फलाम फलाम को दोकान ताली बजाउनु पर्छ है टंग टंग टक्कने टंग टंग टक्कने टक्कने त गुन्जाउनु छ अनि राम्ररी हाँस्नु न फलाम फलाम को दोकान कामी दाइको टंकी नाकन फलाम फलाम को दोकान कामी दाइको छ फलाम पिट्ने दाइलाई हाम्रो न्यानो सलाम छ फलाम पिट्ने दाइलाई हाम्रो न्यानो सलाम छ क्या मिठो गीत गाउने कमल गाउँलाई धेरै धेरै धन्यवाद बधाई छ यो 26औं जनयुद्ध दिवस धेरै म सम्बोधन गर्दिन सम्पूर्ण आदरणीय समादरणीय परमादरणीय पूजनीय ढोगनीय साष्टाङ्गनीय दण्डवतनीय सबै नि हरलाई एकमुष्ट रूपमा सलाम छ शहीदहरूलाई पनि सलाम छ म ती शहीदहरूलाई सम्झिन्छु र रुन्छु भक्कानिन्छु शहीदहरू समयमा शहीद हुनुभएछ धन्नै बाँच्नु भएर यही दिन देख्नुहुन्थ्यो दिदी यदि तपाईँहरू त्यो दिनमा शहीद नहुनु भएको भए यो दिन देख्नुहुन्थ्यो आज जनयुद्ध दिवस क्या तर अर्को के देख्नुहुन्थ्यो यो केपी निरङ्कुशता देख्नुहुन्थ्यो हो ताली बोल्नु पर्दैन ताली म धेरै समय लिन्न सबैजनाले मलाई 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 भन्नुभएको थियो म होइन मभन्दा अगाडि धेरै मेरा अग्रज नेतागण हुनुहुन्छ उहाँहरूको कारणले म मेरो लाइनको कुरा गर्दा सीता दिदी हुनुहुन्छ मरा सर त हुनु भइहाल्यो सीता दिदीले मलाई पूर्ण सरले मलाई खुट्टामा हानी हानी कलाकार चाहिँ सिकाउनु भएको पछि पो म त्यो गर्नु गऱ्यो बलराम भैँसी पालिएर भन्ने भएको को भैँसी भन्ने तपाईँ राङ हो अब यो कस्तो भने दुःखको दिन पनि हो जनयुद्ध दिवस जनयुद्ध त्यो शहीदहरूको लागि हामी एकैछिन एक मिनट आँखा चिम्म गरेर रोयौँ भने रुन सक्छौँ तर ती शहीदहरूले देखाएको बाटोमा हामी हाँस्न सक्छौँ त्यस कारण यो हाँसो पनि हो म अलि चाहन्छु केपीका के मान्छेहरू छन् नि अहिले पछिल्लोसम्म हाम्रो मरा सर त्यो कमरेड भन्छ नि त्यो रेटै छैन कि तिनीहरूको त्यही भएर कमरेड रेटै कम भयो क्या त्यो त्यो तिनीहरूको रेट छैन त्यही भएर कमरेड भएको तिनीहरू तर म तपाईँहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरू मान्ने अब आधाले मान्ने आधा नमान्ने कति मान्ने कता नमान्ने यो राम्रो छ नि कुरा कि छैन छैन पनि छैन त के भएर बिना सुहाले कहाँनिर त्यो यहाँको टिपिकल भाषा है हो नकरौँ कहाँनिर म त आमा लाग्छ क्या लाग्नुपट्टि बिना सुहाले त्यो टिपिकल हो यहाँ मेरो जनशान्ति महासङ्घको अध्यक्ष हुनुहुन्छ पूर्वका हुनुहुन्छ पश्चिममा हुनुहुन्छ हाम्रो सुदूरपश्चिममा हुनुहुन्छ तर हाम्रो यहाँको लोकालिटी हो कि यो आफ्नो चिज बोल्नु पऱ्यो अघि हामी आइसिया थियो दुईसिया थियो उता बिसतिर आउँछ हाम्रो यहाँ लोकतिरलाई अगाडि किन सुहाले कृष्ण र आठ पहिले खाने हो लोकतिर लोकतिर गाडी यो चिज हो नि त त्यसैले हामी आफ्नो कल्चर आफ्नो संस्कार आफ्नो संस्कृति बिर्सिनुहुन्न क्या है अब पछिल्लो समयमा म पनि हिजो 52 फागुन 1 गतेदेखि युद्ध सुरु भयो हो म युद्धमा बन्दुक बोक्न सक्थिन्थेँ मैले सारङ्गी बजाउँथेँ मेरो झङ्कार यहीँ साथी हुनुहुन्छ मैले मादल बजाउँथेँ मैले दोहोरी गीत गाउँथेँ तर बन्दुक बोक्न सक्दैनथेँ त्यस कारणले म युद्धमा गएन मैले नेताहरूलाई भने हजुर म बन्दुक बोक्न सक्दैन म राम्रो गीत गाउने अथवा राम्रो कलाकार बन्छु मलाई युद्धमा लग्यो भने कुन चाहिँ गोली हानेर फुक्नु त मार्छ म त्यस कारणले युद्धमा जान्न बाहिर बस्छु सहयोग गर्छु भने अनि बल्ल पो कमल घाँले भएर म हेर्नुहोस् लाली गुराँस 13 बारे भैँसी बाल यो लाली गुराँस फुल्ने बेला भएको छैन तर मलाई
आउने बित्तिकै लाली गुरुवार लगाइदिनु भयो हाम्रो यहाँको बेस क्याम्पको कि हाम्रो यो सशस्त्रको उहाँहरूले, म त्यो टोलीलाई सेल्युट गर्न चाहन्छु, यो जय नेपाल सेल्युट हाम्रो यस्तो सेल्युट हो। तर आज भोलि हामीले सलाम गर्दाखेरि सलाम भन्छौँ, त्यति धेरै नगलौँ क्या, यो के अरे यो हतौडा हो, यो हँसिया हो क्या, यसरी सलाम भन्नुपर्छ। हामी त सलाम काम्रे अनि यसरी सलाम भन्नु पऱ्यो नि, यस हो ए हे हे तपाईँको समय अब करिब 40 सेकेन्ड मात्रै बाँकी छ। ठिकै छ, यो मैले आज म पूर्व सभामुख, गृहमन्त्री, सञ्चार मन्त्री, अर्थमन्त्री, सबै रोल्पाको एउटा यस्तो यस्तो नक्षत्र, यस्तो तारा म मान्ने कृष्णबहादुर मोरा सरसँग बिहान यो होलेरीको उध्रिएको सिरक जस्तो बाटोबाट आएँ। त्यो हाम्रो गाउँतिर घर सुत्ने बेला उध्रियो भने सिलाइन्छ कि, यसरी सिलाउने हो, यहाँ त सिलाउनु न मिल्ने त्यस्तो बाटो, त्यही पनि त्यही बाटोबाट तपाईँहरू हिँड्नु भएको छ है, कति मान्छे पोख्या छन्, कति ओठ्या छन्, कति लोट्या छन्, कतै घोप्या छन्, के भएको छन्, तैपनि यस्तै छ। विकासको कुरा अघि मान्ने हाम्रो युवराज गेवालले बोल्नुभयो, उज्यालो छ रोल्पा, स्वाभाविक हो, जलजला छ यहाँ, यहाँ के छ क्या, सबै चिज छ। त्यस कारणले म के भनौँ भने भन्नु 40 सेकेन्ड भन्नुभएको छ, फेरि कस्तो ड्राइभर भइदिनु म। एनिवे ठिक छ, धेरै धन्यवाद छ, म यो महान जनयुद्धको यो वर्षघाटमा, यो 26 जनयुद्धको दिवसमा म आउन पाएँ, म चाहिँ गाई जात्रा भट्टाउँछु। सबैभन्दा पहिला इमानदार भनेको खेत जोत्ने गोरु त हुन छाडे, धान फल्ने खेतलाई प्लटिङ गरेर फाले खाइस भात गर्छु। भर्खरै गत चैतको यही बेला कहिले फोनै लाग्दैन, आज फेरि फोन आइरहेको छ के अरे लकडाउन, गत चैतको 11 गतेदेखि लकडाउन भयो, कोरोना भयो, के भयो के भयो, यही बिचमा मैले एउटा गीत बनाएको छु, लकडाउन भयो, श्रीमानले कमाउने, श्रीमती नकमाउने, एउटा गीत छ, ए लकडाउनले बनायो, ताली बजाउनु चाहिँ टुम टुम टाकुम टुम टाकुम बुम टाकुम बुम, ए लकडाउनले बनायो सस्नी मटाउने, मेरो सस्नी मटाउने, के गरेर होला यसको भुडी घटाउने, हाय हाय भुडी घटाउने, लकडाउन गीत अनि नामरे हाँस्नु छ क्या, अनि पिन्छ अरे ए यो गर भन्छु मैले झोक सुनाउँछे, यो गर्छ नि, यो गर भन्छु मैले झोक सुनाउँछे, कुर्ता लगा भन्यो भने पट्टु लगाउँछे, धेरै कुरा बोल्यो भने ठुलो आँखा तर्छे, केही कुरा बोल्यो भने झम्क्युला झै गर्छे, झम्क्युला झै गर्छे, ए लकडाउनले बनायो पङ्गुम बाकुम तुम तुम ताकुम तुम, यो धेरै कुराहरू छन्। हामी चाहिँ राजनीतिलाई पनि सपोर्ट गर्छौँ, गीत सङ्गीतमा हामी धेरै ठुलो सहयोग छ, साङ्गीतिक कार्यक्रमले यो युद्ध सफल भएको हरेक कुरा छ। त्यस कारणले सम्पूर्ण आदरणीय समादरणीय मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसरी जनयुद्ध मनाउँदै गर्दा तपाईँहरू धेरै उपस्थित हुनुभयो, सबैले निधारमा रातो टिका लाउनु भएको छ, यो निरङ्कुश केपी ओली भन्दा हामी धेरै शक्तिशाली छौँ, उनीहरू रेड नभएका कमरेड हुन्, हामी कमरेड हौँ भन्दै मेरा 200 यहाँ गर्दै फेरि भेटौँला, नमस्कार, सलाम, धन्यवाद धन्यवाद थामरे खम्बल चावलीज्यूले, फेरि एकपल्ट जोडदार चालिस खुवाले विदा गरौँ, र अब हामी एकैछिनपछि फेरि साङ्गीतिक